कर्सियङको इतिहास, हिमाल, चिया र रेलको कथा। हिमालयको काखमा बादल र कुहिरोले ढाकिएको एउटा सुन्दर पहाडी संसार, जहाँ हरिया चियाबारीहरू पहाडका ढलानसँगै फैलिएका छन्, जहाँ पुरानो रेलको सानो रेलगाडी अझै पनि पहाडको बाटो हुँदै बिस्तारै अघि बढ्छ। यो हो कुर्सेङ, दार्जिलिङ हिमालयको एउटा ऐतिहासिक पहाडी नगर। कर्सियङको इतिहास केवल एउटा शहरको इतिहास होइन, यो यहाँका आदिवासी समुदाय, आप्रवासी परिवार, चिया मजदुर, व्यापारी, शिक्षक, धार्मिक समुदाय र रेलसँग जोडिएको एउटा बहुआयामिक इतिहास हो। आज हामी कर्सियङको वर्तमानबाट हजारौं वर्ष अघिको यसको प्राकृतिक र सांस्कृतिक संसार हुँदै आधुनिक पहाडी नगरसम्मको यात्रामा निस्कदैछौँ। कर्सियङको आधुनिक इतिहास सुरु हुनुभन्दा धेरै अघि यी पहाडहरू घना जंगलले ढाकिएका थिए। यहाँका पुराना बासिन्दा मध्ये लेप्चा समुदायको महत्त्वपूर्ण स्थान थियो। प्रकृतिसँग गहिरो सम्बन्ध राख्ने लेप्चाहरूका लागि जंगल, नदी, पहाड र वन्यजीवन केवल प्राकृतिक स्रोत थिएनन्, यी उनीहरूको जीवन र संस्कृतिका अभिन्न अंग थिए। कर्सियङको वरपरका पहाडी भूभागमा उनीहरू जंगलका बाटो हुँदै आवत जावत गर्थे, वनस्पति र जडीबुटी प्रयोग गर्थे र पहाडी खोला नालासँग आफ्नो जीवन जोड्थे। यी पहाडहरूको इतिहास बुझ्न त्यसैले कुर्सेङका पुराना आदिवासी परम्परालाई बुझ्नु अत्यन्त महत्त्वपूर्ण हुन्छ। प्रकृतिको बीचमा बस्ने लेप्चा समुदायको जीवन सरल भए पनि ज्ञान र परम्पराले समृद्ध थियो। काठ र स्थानीय सामग्रीबाट बनाइएका घरहरू, पहाडी खोलाबाट पानी, जंगलबाट प्राप्त खाद्य तथा औषधीय वनस्पति र सामुदायिक जीवन, यी सबै उनीहरूको दैनिक जीवनका हिस्सा थिए। बालबालिका प्रकृतिसँगै हुर्किन्थे, वयस्कहरू जंगल र खेतीसँग सम्बन्धित काम गर्थे। पहाडको मौसम, नदीको बहाव, वनस्पति र जनावर बारेको उनीहरूको परम्परागत ज्ञान पुस्तौंदेखि पुस्तामा हस्तान्तरण हुँदै आएको थियो। कर्सियङको नामसँग जोडिएको एउटा प्रसिद्ध व्याख्या सेतो अर्किडसँग सम्बन्धित छ। स्थानीय परम्परा र प्रचलित व्याख्या अनुसार यस क्षेत्रको नाम लेप्चा भाषाको खरसाङ शब्दसँग सम्बन्धित मानिन्छ, जसलाई सेतो अर्किडसँग जोडिन्छ। वास्तविक इतिहासमा स्थानको नामबारे विभिन्न व्याख्या पाइए पनि एउटा कुरा स्पष्ट छ, कुर्सेङको प्राकृतिक संसार यसको पहिचानको महत्त्वपूर्ण हिस्सा हो। घना जंगल, पहाडी फूल, विशेष गरी अर्किडहरू, कुहिरो र चिसो हावाले यस भूभागलाई विशिष्ट बनाएका छन्। समय बित्दै जाँदा दार्जिलिङ र वरपरका हिमाली क्षेत्रहरू सिक्किम राज्यको राजनीतिक प्रभाव क्षेत्रसँग जोडिन पुगे। पहाडका बाटाहरू हुँदै मानिसहरू, व्यापारी र यात्रुहरू आवत जावत गर्न थाले। त्यति बेला आजको जस्तो व्यवस्थित सडक वा रेलमार्ग थिएन। मानिसहरू घोडा, खच्चड र पैदल यात्रा मार्फत पहाड पार गर्थे। यी पुराना बाटाहरूले हिमाली समुदायहरूबीच सम्पर्क बढाउँदै लगे। 18औं शताब्दीको अन्त्यतिर हिमालयको राजनीतिक भूगोलमा ठूलो परिवर्तन आयो। गोर्खा राज्यको विस्तारसँगै दार्जिलिङ र आसपासका पहाडी क्षेत्रहरू पनि नयाँ राजनीतिक शक्तिको प्रभावमा आए। गोर्खाली सेनाहरू र यात्रुहरू कठिन पहाडी बाटो हुँदै अगाडि बढे। यस कालखण्डले यस क्षेत्रको राजनीतिक इतिहासमा महत्त्वपूर्ण परिवर्तन ल्यायो र पछि ब्रिटिश शक्तिसँगको सङ्घर्षको पृष्ठभूमि पनि तयार भयो। 19औं शताब्दीको सुरुवातसँगै हिमालयको यो भूभाग ब्रिटिश साम्राज्यको रणनीतिक र राजनीतिक चासोको केन्द्र बन्न थाल्यो। ब्रिटिश अधिकारीहरू पहाडी भूभागको अध्ययन गर्न, नयाँ बाटो खोज्न र प्रशासनिक नियन्त्रण विस्तार गर्न यहाँ आउन थाले। घोडा र खच्चडमा सामान बोकेर अधिकारीहरू र स्थानीय मार्गदर्शकहरू कठिन पहाडी बाटो पार गर्थे। कर्सियङको इतिहासमा यही समयबाट एउटा नयाँ युग सुरु भयो। ब्रिटिश प्रशासनको प्रभाव विस्तार हुँदै गएपछि कुर्सेङ क्षेत्रमा बिस्तारै व्यवस्थित बस्तीको विकास हुन थाल्यो। काठ र ढुङ्गाका घरहरू बन्न थाले, प्रशासनिक गतिविधि बढ्न थाल्यो, व्यापारिक बाटाहरू विकसित भए। स्थानीय बासिन्दाका साथै बाहिरबाट आएका मानिसहरू पनि यहाँ बसोबास गर्न थाले। यसरी प्राकृतिक पहाडी बस्ती बिस्तारै एउटा महत्त्वपूर्ण पहाडी केन्द्रमा परिवर्तन हुँदै गयो। कर्सियङको विकासमा सडक यातायातको पनि ठूलो भूमिका रह्यो। दार्जिलिङतर्फ जाने हिल कार्ट रोडले पहाडी क्षेत्रलाई तराई र मैदानसँग जोड्न महत्त्वपूर्ण भूमिका खेल्यो। घोडा, खच्चड र घोडागाडीमा मानिस तथा सामानहरू पहाड उक्लन्थे। सडकको एकातिर अग्ला पहाड, अर्कोतिर गहिरो उपत्यका। यात्रा कठिन थियो, तर यही बाटोले व्यापार र प्रशासनिक सम्पर्कलाई विस्तार गर्यो। 19औं शताब्दीको उत्तरार्धतिर कुर्सेङ एउटा व्यवस्थित पहाडी नगरका रूपमा विकास हुन थाल्यो।
प्रशासनिक भवनहरू, बजार, आवासीय क्षेत्र र सार्वजनिक संरचनाहरू विस्तार हुँदै गए। विभिन्न समुदायका मानिसहरू यहाँ बसोबास गर्न थाले। यसरी कुर्सेङ एउटा बहुसांस्कृतिक पहाडी नगर बन्ने दिशामा अगाडि बढ्यो। कर्सियङको इतिहासमा सबैभन्दा ठूलो आर्थिक परिवर्तन ल्याउने शक्तिमध्ये एक थियो चिया उद्योग। दार्जिलिङ हिमालयको चिसो मौसम, उचाइ, माटो र वर्षाको विशेष संयोजन चिया खेतीका लागि उपयुक्त मानियो। पहाडका धेरै भूभागमा जंगल सफा गरेर चियाका बिरुवा लगाउन थालियो। बिस्तारै हरिया चिया बोटले पहाडका ढलानहरू ढाक्न थाले। चियाबारी केवल बिरुवाहरूको कथा होइन, यसको पछाडि हजारौं श्रमिकहरूको पसिना र परिश्रम जोडिएको छ। बिहानैदेखि मजदुरहरू चियाका कोमल पात टिप्न बगानमा प्रवेश गर्थे। हातमा बाँसको डोको, काँधमा टोकरी र पहाडको ढलानमा निरन्तर श्रम। कर्सियङको चिया उद्योग निर्माण गर्ने वास्तविक आधार यिनै श्रमिकहरूको मेहनत थियो। बगानबाट टिपिएका हरिया चियापात कारखानामा ल्याइन्थे। त्यहाँ पात सुकाउने, मोल्ने, अक्सिडाइज गर्ने र अन्ततः प्रशोधन गर्ने प्रक्रिया हुन्थ्यो। 19औं शताब्दीको चिया कारखानाले कुर्सेङको अर्थतन्त्रलाई नयाँ दिशा दियो। चिया स्थानीय उत्पादन मात्र रहेन, यो विश्व बजारसम्म पुग्ने महत्त्वपूर्ण व्यापारिक वस्तु बन्यो। चिया उद्योग विस्तार हुँदै जाँदा ठूलो संख्यामा श्रमिक परिवारहरू पहाडी क्षेत्रतर्फ आकर्षित भए। नेपाल र भारतका विभिन्न पहाडी तथा मैदानी क्षेत्रबाट मानिसहरू रोजगारीको खोजीमा यहाँ आए। परिवारहरू आफ्ना सामान बोकेर नयाँ जीवनको आशामा पहाड उक्लिए। यी बसाइसराईले कुर्सेङको जनसांख्यिक र सांस्कृतिक स्वरूपमा ठूलो परिवर्तन ल्यायो। समयसँगै चियाबारी वरिपरि आफ्नै समुदायहरू विकास भए। काम, घर, परिवार, चाडपर्व, गीत, संगीत र स्थानीय परम्पराले नयाँ सामाजिक संसार निर्माण गर्यो। विभिन्न जाति र समुदायका मानिसहरू एउटै पहाडमा बस्दै गए। यही विविधताले आजको कुर्सेङको सामाजिक पहिचान निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। तर कर्सियङको इतिहासलाई विश्वसँग जोड्ने अर्को ठूलो क्रान्ति अझै आउन बाँकी थियो, रेल। दार्जिलिङ हिमालयन रेलवे निर्माणसँगै पहाडमा एउटा अद्भुत यातायात प्रणाली विकसित भयो। सानो आकारको रेलगाडी तीव्र ढलान र घुमाउरा पहाडी बाटाहरू पार गर्दै कुर्सेङतर्फ उक्लिन थाल्यो। पहाडको विशाल भूगोल बीच गुड्ने त्यो सानो रेलले कुर्सेङको इतिहासलाई नयाँ अध्यायमा प्रवेश गरायो। रेलवे स्टेशनहरू केवल यात्रु चढ्ने र ओर्लने स्थान थिएनन्, ती व्यापार, रोजगारी, समाचार र मानिसहरूको आवागमनका केन्द्र पनि बने। कर्सियङको स्टेशनमा रेल आइपुग्दा यात्रुहरू ओर्लन्थे, सामानहरू झारिन्थे र स्थानीय मानिसहरूको भिडले स्टेशनलाई जीवन्त बनाउँथ्यो। रेलले कर्सियङलाई दार्जिलिङ र मैदानका अन्य क्षेत्रहरूसँग अझ नजिकबाट जोड्यो। आज पनि कुर्सेङको पहिचानसँग सबैभन्दा गहिरो रूपमा जोडिएको दृश्य हो पहाडको सानो रेल। दार्जिलिङ हिमालयन रेलवे, जसलाई प्रेमपूर्वक टय ट्रेन भनिन्छ, पहाडका घुमाउरा बाटाहरू हुँदै बिस्तारै अघि बढ्छ। कहिले चियाबारीको छेउबाट, कहिले घरहरूको बीचबाट, कहिले कुहिरोभित्र हराउँदै। यो रेल केवल यातायातको साधन होइन, यो कुर्सेङको इतिहासको चलायमान स्मृति हो। कर्सियङको विकाससँगै शिक्षाको क्षेत्र पनि विस्तार हुँदै गयो। पहाडी नगरमा विद्यालयहरू स्थापना भए र विभिन्न क्षेत्रबाट विद्यार्थीहरू अध्ययनका लागि आउन थाले। विद्यालयहरू केवल पढाइका केन्द्र थिएनन्, ती नयाँ पुस्ताको सोच, भाषा, संस्कृति र सामाजिक चेतना निर्माण गर्ने ठाउँ पनि बने। पुरानो कक्षा कोठामा काठका डेस्कहरूमा बसेका विद्यार्थीहरू, अगाडि कालोपातीमा पढाइरहेका शिक्षक, झ्यालबाहिर देखिने कुहिरोले ढाकिएको हिमाल। यही वातावरणमा कुर्सेङका धेरै पुस्ताले शिक्षा पाए। शिक्षाले यस पहाडी समाजलाई नयाँ अवसरसँग जोड्दै गयो र कुर्सेङलाई शिक्षाको महत्त्वपूर्ण केन्द्रका रूपमा स्थापित गर्न सहयोग गर्यो। कर्सियङको वास्तविक परिचय यसको भवन वा सडकमा मात्र छैन, यसको आत्मा यहाँका मानिसहरूमा छ। वृद्ध चिया मजदुरदेखि पसलेसम्म, किसानदेखि शिक्षकसम्म, विद्यार्थीदेखि नयाँ पुस्ताका पेशाकर्मीहरूसम्म, हरेक अनुहारले कुर्सेङको इतिहासको एउटा पाना बोकेको छ। बिहान कुर्सेङको बजार खुल्न थाल्छ, पसलका सटरहरू उठ्छन्, तरकारी र फलफुलका पसलहरू सजिन्छन्, तातो चियाको बाफ उठ्छ, विद्यार्थीहरू विद्यालयतर्फ लाग्छन्। बजारमा भेटिने मानिसहरू एकअर्कालाई चिन्छन्, अभिवादन गर्छन् र दैनिक जीवन अघि बढाउँछन्।
पहाडको कुहिरोभित्र पनि कुर्सेङको बजार सधैँ आफ्नै गतिमा बाँचिरहेको हुन्छ। एउटा वृद्ध चिया मजदुरको अनुहारमा ध्यान दिनुहोस्। त्यहाँ केवल उमेरका रेखाहरू छैनन्, त्यहाँ दशकौंको श्रम छ। बिहानको चिसो छ, वर्षौंदेखि दोहोरिएको चियापात टिप्ने जीवन छ। यी हातहरूले कुर्सेङको चिया उद्योगलाई पुस्तौंसम्म धानेका छन्। कर्सियङको वृद्ध बासिन्दाहरूका सम्झनामा एउटा फरक कुर्सेङ बाँचेको छ। उनीहरूले पुराना सडक देखे, पुराना घरहरू देखे, रेलको आवाज सुने, चियाबारीको विस्तार देखे। समय बदलियो, मानिसहरू बदलिए, तर पहाड उस्तै रह्यो। कर्सियङका यस्ता मानिसहरू आफैमा जीवित इतिहास हुन्। कर्सियङको सामाजिक इतिहासमा इसाई समुदाय र यहाँका ऐतिहासिक चर्चहरूको पनि महत्त्वपूर्ण स्थान छ। शिक्षा, धार्मिक सेवा र सामाजिक गतिविधिसँग जोडिएका विभिन्न संस्थाहरूले पहाडी समाजको विकासमा योगदान पुर्याए। पुराना चर्चहरू आज पनि कुर्सेङको ऐतिहासिक वास्तुकला र धार्मिक विविधताको सम्झना गराउँछन्। हिमाली संस्कृतिमा बौद्ध परम्पराको प्रभाव पनि गहिरो छ। प्रार्थना झण्डाहरू हावामा फहराउँछन्। मठका आँगनमा शान्त वातावरण हुन्छ। भिक्षुहरू आफ्नो दैनिक धार्मिक गतिविधिमा व्यस्त हुन्छन्। कर्सियङको धार्मिक जीवनले यहाँको बहुसांस्कृतिक पहिचानलाई अझ समृद्ध बनाएको छ। हिन्दू समुदायका मन्दिर, पूजा, चाडपर्व र परम्पराहरू पनि कुर्सेङको सांस्कृतिक जीवनका महत्त्वपूर्ण हिस्सा हुन्। दशैं, तिहार, शिवरात्रि र अन्य धार्मिक अवसरहरूमा परिवार र समुदाय एक ठाउँमा भेला हुन्छन्। यसरी विभिन्न धार्मिक परम्पराहरूले एउटै पहाडी समाजमा सहअस्तित्वको भावना निर्माण गरेका छन्। आजको कर्सियङ विगतको जस्तो छैन। सडकहरू व्यस्त छन्, नयाँ घरहरू बनेका छन्, बजार विस्तार भएको छ। आधुनिक सञ्चार प्रविधि गाउँ र शहरसम्म पुगेको छ, तर आधुनिकताको बीचमा पनि चियाबारीहरू छन्। रेलको पुरानो बाटो अझै छ र पहाडमाथि कुहिरो अझै त्यसै गरी बगिरहेको छ। कर्सियङको नयाँ पुस्ता भने सञ्चारसँग अझ नजिक जोडिएको छ। विद्यार्थीहरू आधुनिक शिक्षातर्फ अघि बढिरहेका छन्। युवाहरू नयाँ पेशा र प्रविधिसँग परिचित छन्। मोबाइल फोन र आधुनिक जीवनशैली उनीहरूको दैनिक जीवनको हिस्सा बनेका छन्, तर उनीहरूको पछाडि एउटा गहिरो इतिहास छ। लेप्चा परम्परा, चियाबारी, रेल, शिक्षा र पहाडी समुदायको इतिहास। कर्सियङको एउटै तस्बिरमा हेर्ने हो भने यहाँ इतिहास र आधुनिकता सँगसँगै देखिन्छ। पुरानो औपनिवेशिक वास्तुकला, पहाडको घुमाउरो रेलमार्ग, हरिया चियाबारी, आधुनिक घर र सडक, नयाँ पुस्ताको जीवन, यी सबै मिलेर आजको कर्सियङ बनेको छ। कर्सियङ बदलिएको छ, तर यसको पहाडी आत्मा अझै जीवित छ। साँझ पर्दै जाँदा कर्सियङ फेरि अर्को रङमा देखिन्छ। सूर्यको सुनौलो प्रकाश चियाबारीमाथि फैलिन्छ। कुहिरो बिस्तारै उपत्यकातिर झर्छ। घरका बत्तीहरू एकपछि अर्को बल्न थाल्छन्। दिन सकिन्छ, तर कर्सियङको कथा सकिँदैन। पहाडको घुम्तीमा एउटा सानो रेल बिस्तारै अघि बढिरहेको छ। रेलको सिटी कुहिरोभित्र फैलिन्छ। केही क्षणपछि रेल एउटा घुम्ती पार गर्छ र बाक्लो कुहिरोभित्र हराउँछ। सायद यही कर्सियङको इतिहासको सबैभन्दा सुन्दर प्रतीक हो। समय अघि बढिरहन्छ, तर विगतका केही आवाजहरू सधैँ पहाडमा गुन्जिरहन्छन्। रात पर्दै जाँदा कर्सियङको घरहरूमा बत्तीहरू बल्छन्। तल चियाबारीहरू अँध्यारोमा हराउँदै जान्छन्। रेलको बाटो पहाडको छातीमा एउटा सानो रेखा जस्तो देखिन्छ र कुहिरोले बिस्तारै सम्पूर्ण नगरलाई आफ्नो काखमा लिन्छ। माथिबाट हेर्दा कर्सियङ सानो देखिन्छ, तर यसको इतिहास विशाल छ। कर्सियङको इतिहास कुनै एउटा समुदायको मात्र इतिहास होइन। यो लेप्चा समुदायको पुरानो स्मृतिदेखि सुरु भएर सिक्किमको राजनीतिक प्रभाव हुँदै गोर्खा विस्तारको समय पार गर्दै ब्रिटिस आगमन र पहाडी नगरको विकाससम्म पुगेको कथा हो। यो चिया मजदुरहरूको पसिनाको कथा हो। यो पहाड चिरेर अघि बढेको रेलको कथा हो। यो विद्यालयमा पढेका पुस्ताहरूको कथा हो। यो विभिन्न धर्म, भाषा, जाति र संस्कृतिका मानिसहरूले मिलेर बनाएको समाजको कथा हो। र यो आजको नयाँ पुस्ताको भविष्यसँग जोडिएको कथा पनि हो। कर्सियङ परिवर्तन हुँदै जान्छ। चियाबारीका पातहरू फेरि पलाउँछन्। रेल फेरि पहाड चढ्छ। कुहिरो फेरि उपत्यकामा झर्छ। र नयाँ पुस्ताले पुरानो इतिहासलाई आफ्नो तरिकाले अघि बढाउँछ। कर्सियङ केवल एउटा पहाडी नगर होइन। यो प्रकृति, संस्कृति, श्रम, सङ्घर्ष र समयले मिलेर लेखेको एउटा जीवित इतिहास हो। कुहिरोभित्र हराए जस्तो देखिए पनि कर्सियङको कथा कहिल्यै हराउँदैन। यो कथा पुस्तौसम्म सुनिरहनेछ।